हामीले हिजो यतिसम्म बनाएको थियौँ सर। यो हामीले 05 आकृति इमेजबाट यो ल्यायौँ, 12 आकृति इमेजबाट यो ल्यायौँ र बोर्डर ल्याएर बनायौँ है। अब हामी पुरा वेडिङ कार्ड कम्प्लिट गर्छौँ। यो कम्प्लिट गर्नको लागि हामी के गर्छौँ भने यसमा आएर लेख्नु पर्ने हुन्छ। जस्तो मैले यहाँ बीचमा एउटा गणपतिको सिम्बल, गणेशजीको मूर्ति टाइपको राख्नु पर्यो हैन। गणपति सिम्बल राख्छु यहाँ बीचमा, अनि यतापट्टि मन्त्रहरू के हुन्छ, अनि शुभ विवाह भनेर लेख्नु पर्यो हैन। यो चिजहरू गर्न अब म इन्सर्टमा आएँ। इन्सर्टबाट वोर्ड आर्टमा क्लिक गरेर फर्स्टवाला वोर्ड आर्टमा क्लिक गरेँ। अब मैले गणपतिको सिम्बल ल्याउन एउटा फन्ट हामीलाई चाहिन्छ। होममा आउने, होममा आएर यहाँबाट सर्च गर्ने। अब त्यो फन्ट छैन भने डाउनलोड गर्नेछ, एसियल गणपति सिम्बल्स भन्ने हैन। यो फन्ट यसमा छैन भने ल पहिला त्यो फन्ट फटाफट डाउनलोड गरिहाल्छ नि। ल त्यो फन्ट मैले भेट्टाएन, यसको लागि मैले के आउनु पर्यो, फेरि इन्टरनेटमा आउनु पर्यो। गुगलमा आएर डाउनलोड लेख्ने, यो फर्स्टमै छ हिन्दी फन्ट्समा छ। यो फन्ट हामीले डाउनलोड गर्ने, एसियल गणपति सिम्बल्स नर्मल लेखा छ, यो वाला हामीलाई चाहियो। डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्छु। ल हाम्रो यो फन्ट चाहिँ डाउनलोड भइसकेको छ। ल यो फन्ट हामीले डाउनलोड गर्यौँ। यसलाई मैले एक्सट्र्याक्ट एड गरेँ। हाम्रो गणपति सिम्बल भन्ने फन्ट यसलाई आएर राइट क्लिक गरेर मैले इन्स्टल गर्छु। अब इन्स्टल भइसकेको छ हेर्नु। अब मैले यसमा आउने हो भने एमएस वर्डमा मैले यहाँ के चुज गरेँ, एसियल गणपति सिम्बल्स भन्ने फन्ट राखेँ। यो राख्ने बित्तिकै हाम्रो यस्तो प्रकारको देखिन्छ। मैले सब मेटेर जस्तो 1 प्रेस गर्यो भने 1 मा यस्तो गणपति आउँछ, 2 मा यस्ता, 3 4 5 प्रेस गर्दै जाने भने अङ्कहरू यस्तो प्रकारका गणपतिहरू आउँछन्। मलाई जुन राम्रो लाग्यो त्यो एउटा चुज गर्छु। मैले फर्स्ट वाला 1 वाला नै राम्रो छ, अरू सबै मेटिदिएँ र मेटेर एउटा 1 वाला नै राखेँ मैले। यसलाई 20 मा ल्याउँछु र यसको कलर हामी यहाँबाट कलर फिलबाट कलर राख्छौँ, अनि फर्मेटमा आएर यहाँ कलर फिलबाट कलर भइहाल्यो। सेभ आउटलाइनबाट नो आउटलाइन गर्ने। अलि यो बोल्ड पनि भएको छ, बोल्ड हटाइदिनु। यस्तो एउटा हामीले गणपति सिम्बल बनायौँ। अब यसपछि हामी इन्सर्टमा आयो। वोर्ड आर्टबाट मैले यतातिर केही मन्त्र चिजहरू लेख्न सक्नुहुन्छ। अब मङ्गलम भगवान विष्णु यस्तो टाइपको लेखा हुन्छ नि, श्री गणेशाय नमः, यो टाइपको केही लेख्नु छ भने लेख्ने। मैले त यही लेखिदिएँ, अब मलाई त्यो आएन, पुरा कम्प्लिट लेख्नु होला। लेख्यो कि अहिलेको लागि मैले यसैलाई हाम्रो केही मन्त्र हुनसक्छ यसको ठाउँमा भनेर मैले यो लेखेँ जस्तो गरेँ केही कुरा। सो आधा मैले यहाँ लेखेँ नि, मङ्गलम भगवान विष्णु टाइपको यहाँ लेख्ने। अनि त्यसपछि बाँकी चाहिँ यो चाहिँ आधा चाहिँ यसलाई डुप्लिकेट गरेर आधा यता ल्याउने, आधा यहाँ लेख्ने। फेरि यसलाई कन्ट्रोल डी गरेर आधा फेरि यता लेख्ने। यसलाई फेरि कन्ट्रोल डी गर्ने, आधा चाहिँ यता लेख्ने। अब यो लेख्ने कुरा त यसमा क्लिक गर्दै सच्याएर लेख्न मिल्यो, यसमा क्लिक गर्दै सिधै नयाँ लेख्न मिल्यो मेटेर। अब यसपछि मैले यहाँ बिचमा लेख्नु पर्यो शुभ विवाह भनेर हैन। अब त्यसको लागि हामी इन्सर्टमा आउँछौँ वोर्ड आर्टबाट। अब हामीले जुन फन्ट युज गर्थ्यौँ नेपाली फन्ट पिर्ती भन्ने है, पिर्ती फन्ट भनेको नर्मल टाइपिङको लागि मात्रै युज गर्यौँ। हामीले कुनै चिठी सिठी लेख्नको लागि मात्रै पिर्ती युज गर्छौँ। पिर्तीमा हाम्रो डिजाइनिङ हुँदैन, नर्मल्ली लेख्छ। त्यो पिर्ती फन्ट भनेको नर्मल फन्ट यस्तो लेख्छ। मैले अलिक डिजाइनिङमा लेख्नु पर्यो कुनै कुरा भने हामी डिजाइनिङ फन्टहरू युज गर्छौँ है। मेरोमा त थुप्रै एएसएम फन्टहरू पनि छन्। तपाईँले चाहिँ यहाँनिर एउटा उर्मिला भन्ने फन्ट हुन्छ, उर्मिला, युआरएमएल, उर्मिला राख्ने त्यो अलि फरक किसिमको फन्ट देखिन्छ क्या डिजाइनिङ फन्टहरू। तपाईँले उर्मिला युज गर्न सक्नुहुन्छ।
अब मेरोमा त यो बाहेक अरू पनि थुप्रै फन्ट छन्। उर्मिला भनेको नेपाली फन्ट जस्तो यहाँनिर पिर्ती जस्तै हुन्छ यो। यसमा ल्यान्डबाट अब तपाईँको अरू पनि छन् जस्तो मेरोमा त म यसलाई हेर्ने तपाईँकोमा यो सबै फन्ट नहोला। यो उर्मिलाहरू चाहिँ मैले हिजो जसरी सिकाएको थिएँ नि डाउनलोड गर्न त्यसरी गर्यो भने डाउनलोड गर्दाखेरि यो उर्मिला भन्ने फन्ट त आइहाल्छ। मेरोमा त म यो बाहेक पनि विभिन्न डिजाइनिङ अरू पनि छन् हेर्ने। मैले त यता मेरोमा हेर्ने हो भने यसमा मेरो यस्ता थुप्रै छन् जस्तो यो फन्ट छ अस्मि भन्ने मैले यसमा आएर यस्तो फन्ट पनि छन् हेर्ने। थुप्रै डिजाइनिङ फन्टमा लेख्न मिल्यो क्या। जस्तो मेरोमा यस्तो पनि छ मैले अहिले भर्खर यो राखेको थिएँ। यो बाहेक यस्तो पनि छ। यस्तो फन्टमा पनि लेख्न मिल्यो। हामीलाई डिजाइनिङ गर्ने बेला जस्तो पनि फन्टहरू छन् यहाँ अक्षरहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तो यस्तो टाइपको फन्ट भन्छ। जुन राख्छ त्यो मैले जस्तो यो वाला राखेँ अब मैले यो हटाइदिएँ ल। यो मलाई तपाईँले यही उर्मिला फन्टमा लेख्दा पनि हुन्छ है। उर्मिला भन्ने फन्टमा राख्ने। यहाँ डिजाइनिङ फन्ट थुप्रै हुन्छन् तपाईँले आवश्यकता अनुसार त्यो राख्न सक्नुहुन्छ। मैले यो राखेँ। ओके यस्तो फन्टमा लेखेँ। अब त्यसपछि मैले यति गरेँ। अब यसमा बेहुला बेहुलीको नाम राख्नु पर्यो भने इन्सर्टबाट फेरि हामी वडा 8मा आउँछौँ। यहाँनिर लेख्छौँ। अब लेख्ने बेला फेरि हामी पिर्तीमा लेख्दैनौँ। हामी नर्मल फन्टहरू युज गर्छौँ। जस्तो डिजाइनिङ फन्टहरू हाम्रो हुन्छ सूर्योदय गणेश भन्ने हुन्छ। तपाईँले गणेश भन्ने फन्ट सबभन्दा बढी युज भइरहेको हुन्छ। अब मैले सूर्योदय भन्ने फन्ट युज गरेँ। सूर्योदय भन्ने फन्टमा आएर जस्तो बेहुलाको नाम राखेँ फर इक्जाम्पल राम। यसको कलर यहाँबाट राखिदिन सक्छौँ। फर्मेटमा आउने सेभ आउटलाइनबाट यो जुन छ नि यतापट्टि यो आउटलाइन नो आउटलाइन एउटा लेखेँ। अब यसलाई डुप्लिकेट गर्छु कन्ट्रोल डी र यता आएर मैले बेहुलीको नाम राख्नु पर्यो। सो फर इक्जाम्पल मैले परिणय भनेर लेख्नु पर्यो। अब यसलाई हामी कन्ट्रोल डी गर्छौँ बिचमा हुने। यहाँ हामीले लेख्नु पर्यो परिणय। अब यसमा जस्तो पिर्ती फन्टमा अड लेख्नु पर्यो भने 0 प्रेस गरिन्छ। तर यहाँ चाहिँ सिफ्टसँग 0 प्रेस गर्नु पर्यो। नत्र 0 लेख्यो भने 0 नै लेखेर आउँछ कि। सिफ्टसँग 0 प्रेस गर्यो भने यस्तो आउँछ। यो सूर्योदय भन्ने फन्ट युज गर्दैछु म। यो लेखेँ। अब मैले यो नर्मल्ली नलेखेर मलाई यसलाई चाहिँ अलि यहाँबाट अलि डिजाइन यसको चेन्ज गर्छु। यसको डिजाइन चेन्ज गर्न हामी अहिले चाहिँ अफिसको 2010 भर्जनमा छौँ। फर्मेटमा आएर यहाँ स्टाइलबाट ट्रान्सफर्मबाट मैले यसको ट्रान्सफर्मको स्टाइल यताबाट थुप्रै छन्। मैले यो टाइपको राखिदिएँ यस्तो। अब यो बाहेक हामी यसमा अरू डिजाइनिङ पनि गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल हामी इन्सर्टबाट सेप ल्याउन सक्छौँ। यहाँ सेपहरू जस्तो यो हट किसिमको यहाँ थियो। यस्तो थुप्रै सेपहरू हुन्छन्। तपाईँहरूले कुनै यो मैले जस्तो यो हट राखेर यहाँ तपाईँले कुनै फोटो राख्न सक्नुहुन्छ। बेहुला बेहुलीको टाइपको यस्ता फोटोहरू राख्नु पर्यो भने मैले यहाँ राखेर यो भित्र अब फोटो राख्नु पर्यो कुनै मान्छेको भने सेप फिलबाट हामी पिक्चरमा आउँछ। यो एउटा सेप बनाए यसमा फोटो राख्नु पर्यो भने सेप फिलबाट पिक्चरमा आएर मैले एउटा जस्तो फर इक्जाम्पल बेहुला बेहुलीको फोटो राखिन्छ। मैले अहिले चाहिँ यो राख्थेँ। यसको जस्तो सेप आउटलाइन भन्ने छ यो चाहिँ मैले रेड यस्तो यस्तो यसलाई डुप्लिकेट गर्ने भने हामी दुईटा बनाउन सक्छौँ। यस्तो तपाईँ आफ्नो डिजाइन जस्तो पनि गर्न मिल्छ डिजाइन। अब मैले यतापट्टि अर्को फोटो राख्न सक्छु। यसमा क्लिक गरेर सेप फिलबाट पिक्चरबाट फोटो फिल हुन्छ। यसरी राख्न मिल्छ। बिहान बाजा गाजा पनि राखेको हुन्छ। त्यो बाजाको आइकन राख्नु पर्यो भने हामी यहाँबाट फेरि इन्सर्टबाट वडा 8मा क्लिक गर्ने।
ओडाटबाट फर्स्ट वाला ओडाटमा क्लिक गरेँ। यहाँ आउँछ। अब हामीले 05 आकृति इमेज भन्ने हिजो पनि युज गरेका थियौँ यो फुलहरू राख्नलाई। आज पनि हामीले यसलाई सिलेक्ट गरेर यहाँ माथि 05 के आरओटीआई यो राखेर इन्टर गर्ने हो भने यहाँ थुप्रै किसिमका आइकन आउँछन्। यस्तो पनि राखेका हुन्छ नि, यो पनि राखेका हुन्छ, अथवा तपाईँ यस्तो पनि राखेका हुन सक्छ। यो त पछि कलर चेन्ज गर्यो भने राम्रो देखिने है। मैले प्रेस गर्दै गएँ। अब यो आएर मैले यहाँबाट सिफ्टसँग कुनै कुरा प्रेस गर्दै गयो भने यहाँ थुप्रै किसिमका डिजाइनिङहरू देखिन्छन्। मैले चाहिँ यहाँ खोजेको बाजा गाजा एउटा चिज राखेँ। यसमा लक्ष्मी यिनीहरू पनि छन्। सो यसलाई सिलेक्ट गरेर मैले यसको कलर चाहिँ रेड गरेँ अनि सेभ आउटलाइन चाहिँ नो आउटलाइन गर्ने। यस्तो किसिमको एउटा बाजा गाजा राखेको हुन्छ पञ्चे बाजा टाइपको होइन। अरू तपाईँले बाँकी बिहेमा लेख्ने कुरा बाँकी लेख्न सक्नुहुन्छ। अब एउटा बनाइसकेपछि त तपाईँले अर्को पनि बनाउन सक्नुहुन्छ यसैलाई। जस्तो दुईटा बनाऊ भन्छ हामी पट्टाउनेवाला बनाऊ भन्छ नि, एउटा पेजमा यस्तै कुरा लेखेको हुन्छ। तपाईँले अर्को पेजमा आएर हेर्नु यसैलाई सिलेक्ट अब्जेक्टबाट पुरै माथिबाट यसरी सिलेक्ट गर्नुपर्छ। तर यो ट्यानमा चाहिँ यसरी माथिबाट सिलेक्ट गर्दा अलि समस्या देखाइरहेछ। यस्तो देखायो भने पनि हामी के गर्छौँ भने कन्ट्रोलसँग क्लिक गर्न पनि मिल्यो, अथवा होममा चाहिँ आएर सिलेक्टमा यो देखाएको छ एउटा सिलेक्सन प्यान भन्ने। सिलेक्सन प्यानमा क्लिक गर्यो भने यसरी खुलेर आउँछ। हामीले यहाँबाट कुन सिलेक्ट गर्ने यहाँबाट चुज गर्न मिल्यो क्या। मैले कन्ट्रोलसँग दबाउने हो भने सबै सिलेक्ट हुन्छ। जे चिज सिलेक्ट गर्नु पर्यो हर टेक्स्ट बक्स सबका सब सिलेक्ट गर्ने। कन्ट्रोलसँग क्लिक गर्यो भने सबका सब सिलेक्ट हुन्छ। ये सबका सब एकैचोटि हामी सिलेक्ट गर्छौँ र त्यसपछि यसलाई तपाईँले ग्रुपिङ पनि गर्न सक्नुहुन्छ। राइट क्लिक गरेर ग्रुपबाट के गर्ने ग्रुप। सबैवटै भइसक्यो। यसलाई क्लोज गरिदिए। अब यसपछि हामीले पुराका पुरा यसलाई कन्ट्रोल डी गरेर दुईटा भएपछि यहाँ तल ल्याउने। यसरी बनाउन सक्नुहुन्छ। पछि प्रिन्ट गर्यो भने यस्तै आउँछ। अब जस्तै हो यो त मैले बिहे कार्डको फर्मेट बनाएँ। यतापट्टि तल आएर अरू चिज लेख्न मिल्यो। यसमा शुभकामना पनि लेख्न मिल्यो, जस्तो दसैँको शुभकामना, तिहारको शुभकामना पनि यस्तै डिजाइनभित्र पनि लेख्न मिल्छ है।